त्यो भोलि हुँदै भयो त्यसैले अब कविता सायद भन्नु पऱ्यो भनेर एउटा बोलि आएको मेरो कविताको शीर्षक छ स्थानको आत्मविवेचना राम्ररी कोरिसकेको हुँदा वास्तविकताको चित्र बनिदिएको महसुस गर्न चाहन्थ्यौँ। परिभाषा कल्पना काल्पनिक सुरु भइदिँदा अनुभूति समर्पणको अपेक्षा राखिदिनुमा अन्तरिदयको कुनै लाचारी पनि थिएन। अपूर्व सहानुभूति आशा गरिदिनुमा निर्णय भनिदियो भन्दा पनि त विश्वासी नजरबाट झस्काइदिएको भन्दा कुल टाप्नेको भागीदार बनाइसके बनिसकेको पनि छैन। धन्यवाद।